आज म बिहानै उठे अनि मलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ साथीहरु फेस हेरेर पनि थाहा पाउनुहुन्छ होला मलाई आज मेन्स भएको छ मलाई मेन्स हुँदा यति धेरै गाह्रो हुन्छ है अब तपाईहरुलाई के कस्तो हुन्छ मलाई थाहा छैन मेरो पेट पनि त्यस्तै दुख्छ ढाड पनि त्यस्तै दुख्छ रिस पनि उठ्छ केही काम गर्न सक्दिन म त घरिघरि बियोस नै हुन्छु अस्पताल नै पुग्नु पर्छ पहिला हल्दीबारीमा पढाउँदाखेरि पनि म एक दिन बियोस भएर ढलेको थिएँ त्यतिखेर मद्रास सरले मलाई अस्पताल लानुभएको थियो सल मिसले मद्रास सरले स्कुलले नै सबैले हेल्प गर्नुभएको थियो होइन त्यो दिनको पनि मलाई याद आइरहेको छ यति धेरै गाह्रो भएको थियो त्यतिखेर पनि मलाई हस्पिटल लगेर चाहिँ सुई नै हान्नु परेको थियो होइन र यो चाहिँ मैले हट ब्याग हिजो मङ्गलबारे क्लिनिकबाट ल्याएको थिएँ 430 रुपियाँमा मलाई डिस्काउन्ट गरिदिनु भएको थियो भाउजूले तपाईँहरू पनि यस्तो गाह्रो हुन्छ भने चाहिँ यस्तो ल्याएर पेटलाई ढाडलाई सेक्नुभयो भने चाहिँ केही हदसम्म राहत मिल्दो रहेछ अनि मैले चाहिँ यो कागती पानी चाहिँ बनाएर खाने सोच गरेँ एकदमै गाह्रो भइरहेको छ होइन मलाई त खाना साना केही खान मन लाग्दैन क्या हुने बेलामा यस्तो बेलामा चाहिँ अब अझै झोलिलो पदार्थहरू खानुपर्ने कुराहरू हुन्छ नि त तर मलाई केही नै खान मन लाग्दैन मलाई केही गरौँ जस्तो पनि लाग्दैन होइन किन यस्तो हुन्छ सबैलाई यस्तै हुन्छ कि मलाई नै मात्र हुन्छ हुन त सबैलाई नै हुन्छ यो प्राकृतिक नियम हो अनि त्यस पछाडि मैले हट ब्यागले चाहिँ सेक्दै यो मनतातो पानीमा कागती हालेर खाएँ यस्तो गर्दा पनि अलिकति मलाई चाहिँ आनन्द महसुस हुन्छ होइन स्कुल जान पनि मन लागिरहेको छैन आज खानेकुरा पनि केही खान मन लागेको छैन अनि स्कुल जाँदाखेरि चाहिँ अब धेरै अब कराउनुपर्छ भाइ बहिनीहरूलाई पढाउँदाखेरि गाह्रो हुन्छ त्यही भएर पनि मैले चाहिँ कोही कोही बेला नजाने पनि गर्छु अनि आज चाहिँ अब जानुपर्ने हुन्छ धेरैचोटि बिदा लिएर पनि के गर्नु होइन अनि त्यस पछाडि चाहिँ मैले काटेको स्याउ खाएँ अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ होइन तपाईँहरूलाई पनि दुःख छ भने तपाईँहरूलाई गाह्रो हुन्छ भने तपाईँहरू के उपायहरू अपनाउनुहुन्छ प्लिज कमेन्टमा चाहिँ लेख्नुहोला होइन अनि चिसो खानेकुराहरू नखानु भनेर एउटा टिकटकमा देखेको थिएँ तर मलाई चाहिँ एकदम झन् अब यस्तो गर्मी छ के गर्नु यस्तो गर्मीमा तिमाथि पेट दुख्छ तिमाथि ढाड दुख्छ अनि तिमाथि चिसो पानी नखाएर पनि के गर्नु अनि झोलिलो खानेकुराहरू मनपर्ने कुरा चाहिँ अब मलाई थुक्पा हो होइन थुक्पामा चाहिँ एकदम चिकन हालेर एकदमै रसिलो बनाएर खान मन लाग्छ तर पनि अब यस्तो गर्मीमा कसरी खानु अनि म चाहिँ स्कुल जानको लागि रेडी भएँ कपाल खोल्दैछु मैले कपाल नगरेको थुप्रै दिन भइसक्यो हेर्नु है मेरो कपाल कस्तो भइसकेको छ बिचरा मलाई यसको धेरै माया लाग्छ क्या अनि यसलाई चाहिँ मैले आज यो स्कुलमा आज मैले पनि फेरि पनि कपालै नकोरिकन म स्कुल जाने निर्णयमा छु अनि म चाहिँ यहाँ काइयो खोज्दैछु मलाई एकदम गाह्रो भइरहेको छ यतिखेर पनि है अनि तपाईँहरूले पनि यस्तै गाह्रो हुन्छ भने के गर्नुहुन्छ मलाई चाहिँ यहाँ कमेन्टमा भन्नु होला होइन अनि म चाहिँ यसरी कपाल कोर्दैछु साथीहरू अब स्कुल जानै पऱ्यो नगइ पनि भएन अनि त्यही भएर रेडी हुँदैछु यसरी अब चुइँ चुइँ पारेर घुमाएर कपाल पनि बानिसकेँ यो बोल्दै गर्दा पनि मलाई आज गाह्रो भइरहेको छ अब म अचेल अनि मैले चाहिँ ड्रेस लगाएँ है अनि त्यस पछाडि यो स्ट्रेप फ्री प्याड एकदम राम्रो लाग्यो 150 रुपिस पर्छ होइन अनि मैले चाहिँ यता त्यो युज गरिसकेकोलाई मैले बेर राख्दैछु तपाईँहरू जताभावि यो प्याडलाई नफ्याँक्नु होला होइन अनि पछाडि स्कुलको जानको लागि रेडी भएँ सल तल लाएँ अनि स्कुलमा पनि मलाई धेरै गाह्रो भइरह्यो अनि मलाई सरहरू पनि सोध्नुभयो के भएको छ म्याम भन्नुभयो अनि मैले चाहिँ अमिलो पानी लगेर गएको थिएँ अनि खाएँ यसमा लगेर राख्यो भने चाहिँ चिसै भइरहेको छ नि त अनि पछाडि म बेलैमा 1 बजे नै स्कुल आएँ अनि यो चाहिँ डार्क चक्लेट खानुपर्छ अरे भनेको सुनेर डार्क चक्लेट किनेर ल्याएको थिएँ अनि यो हट ब्यागले फेरि सिक्दैछु साथीहरू बाई बाई लभ यु अल तपाईँहरूलाई केही यसको बारेमा समस्या समाधानका उपायहरू छन् भने प्लिज कमेन्ट गर्नु ल